एसइई रिजल्ट। यदि तपाईँ पनि एसइई एक्जाम दिनुभएको छ भने एकपल्ट अवश्य नै त्यस्तो जिज्ञासा आयो होला कि एसइई रिजल्ट कहिले आउँछ। अनि हजारौँ फेसबुक पोस्टहरू हेर्नुभएको होला जसमा चाहिँ रिजल्टको बारेमा नोटिसहरू आएको होला। के त्यो अफिसियल हो त? के त्यसमा बताइएको न्युजहरू सही छ त? सो आज हामी यो भिडियोमा एसइई रिजल्ट कहिले आउँछ त्यसको बारेमा डिस्कस गर्नेछौँ। आजको यो श्रृङ्खलामा हामी तिनवटा पोइन्ट हेर्नेछौँ जसले एसइईको रिजल्टको बारेमा पर्याप्त जानकारी दिनेछ। पोइन्ट वान, फेसबुक पोस्ट। पोइन्ट टू, एनइबीको वार्षिक कार्यतालिका। पोइन्ट थ्री, एनइबीको परीक्षा नियन्त्रकको भनाई। यो तिनवटा पोइन्ट आज हामी यो भिडियोमा समेट्नेछौँ। त्योभन्दा पहिला यदि तपाईँ एसइई एक्जाम दिनुभएछ अनि रिजल्टको पर्खाइको साथसाथै यदि यसपछि सिटिभिटी जोइन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा सिटिभिटी इन्ट्रान्स प्रिपरेसन गराइएको छ, त्यो पनि फ्री अफ कोस्ट। त्यसमा एचएल, ल्याब, डेन्टल, फार्मेसी अनि इन्जिनियरिङतर्फ सबै इन्जिनियरिङ जस्तै सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल, कम्प्युटर सबै इन्जिनियरिङको पनि इन्ट्रान्स प्रिपरेसन गराउँदैछौँ, त्यो पनि फ्री अफ कोस्ट। अनि यो स्कलरसिप पेइङ, डिप्लोमा, प्री डिप्लोमा सबैको लागि भएकोले धेरै नै इम्पोर्टेन्ट छ। यदि हेर्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा धेरै भिडियोहरू पोस्ट गरिसकेको छौँ, त्यो गएर हेर्न सक्नुहुन्छ अनि मजाले इन्ट्रान्स प्रिपरेसन गर्न सक्नुहुनेछ। एनइबीले एसइईको नतिजा प्रकाशितको तयारी तीव्र गतिमा गरिरहेको छ। मार्क एन्ट्रीको काम हुँदैछ। नतिजा असार दोस्रो हप्ता प्रकाशित हुनेछ। डियर एसइई स्टुडेन्ट्स, रिजल्ट आउन अब केही दिन बाँकी छन्। एसइईको नतिजा प्रकाशितको तयारी तीव्र गरिएको हुँदा नतिजा भनिएको समयभन्दा अगाडि नै प्रकाशित हुने देखिएको छ। कुनै प्राविधिक समस्या आए असारको असारको दोस्रो हप्ताभित्र नत्र त्योभन्दा अगावे नतिजा प्रकाशित हुनेछ। एसइई रिजल्ट अबको 10-15 दिनमा पब्लिस हुने चान्स हाई छ। एसइईमा योभन्दा पहिले थ्योरी र प्र्याक्टिकलको जोड्दा पास हुने नियम थियो। अब थ्योरीमै पूर्णाङ्कको 35% ल्याउनु पर्ने भएकाले एनजीको सङ्ख्या धेरै हुने अनुमान छ। एसइईको कोपी चेकको काम सकिएर एन्ट्री र ट्याबुलेसनको काम भइरहेको छ। नतिजा असार दोस्रो हप्ता प्रकाशित हुनेछ। हरेक विषयमा 35% ल्याउनै पर्नेछ। वार्षिक कार्यतालिका के हो भन्नुपर्दा यो सिम्पलमा बुझ्ने हो भने वार्षिक वर्षभरि जस्तै कि एसइईको लिने हो भने एसइईको सबै काम कुन कुन टाइममा हुन्छ, एक्सपेक्टेड टाइमहरू जस्तै कि रेजिस्ट्रेसन फर्म कहिले खुल्छ, त्यसको एक्जाम कहिले हुन्छ, रिजल्ट कहिले आउँछ, त्यो सबै कुराहरू चाहिँ एक्सपेक्ट गरेर अनुमानित डेटहरू पनि त्यसमा लेखिएको हुन्छ, उल्लेख गरिएको हुन्छ। त्यसमा चाहिँ पुरै चाहिँ सुरुदेखि लिएर अन्तिमसम्म त्यहाँ एक्जाम लिनुदेखि लिएर लास्टमा रिजल्टसम्म, त्यसपछि ब्याक लागेको छ भने कम्पार्टमेन्ट दिनसम्म सबै इतिहासमा उल्लेख गरिएको हुन्छ। त्यसकै आधारमा हेर कहिले आउँछ रिजल्ट भन्दाखेरि, जस्तै कि यहाँ हेर्ने हो भने यहाँ रेजिस्ट्रेसनको पनि काम भइसकेको छ, रेजिस्ट्रेसनको भइसकेको छ, 10 क्लासको आवेदन फर्मको एन्ट्री पनि भइसकेको छ, परीक्षा यहाँ हेर नम्बर 6 परीक्षाको समय तालिका प्रकाशन। परीक्षाको समय तालिका कहिले, यो चाहिँ 2080 माघको पहिलो हप्तामा गर्ने थियो, यो जुन भइसकेको कार्य रहेछ। परीक्षाको केन्द्र, हामीको सेन्टर कहाँ पर्छ, एसइईको सेन्टर कहाँ पर्छ, त्यो चाहिँ निर्धारण यो टाइममा हुनेछ, 2080 माघको पहिलो हप्तामा। यो चाहिँ डेट एक्सपेक्टेड डेट हो जुन चाहिँ पहिला भइसकेको रहेछ। हामीले चाहिँ रिजल्ट्सको मतलब छ। अब यहाँ अब हेरौँ, सिम्बल नम्बर पनि भइसक्यो, परीक्षाको केन्द्र एन्ट्री रोज यो पनि भइसकेको छ, आन्तरिक इन्टर्नल मार्क दिनको लागि जुन चाहिँ प्र्याक्टिकल मार्क हुन्छ त्यो पनि भइसकेको रहेछ, वार्षिक परीक्षा सञ्चालन पनि यो हामीहरू एक्जाम भइसकेको छ, यो नम्बर 11 छ, यो चाहिँ एक्जामको एक्जाम पनि सकिसकेको रहेछ। अब यो चाहिँ मार्क दिने, त्यसपछि उत्तर पुस्तिका भनेको हाम्रो कपी कहिले चेक सम्पन्न हुन्छ त्यसको बारेमा छ, 2081 वैशाख जेठमा सम्पन्न गर्ने चाहिँ यहाँ वार्षिक कार्यतालिका अनुसार छ। अनि हेरौँ अब हामीले पोइन्ट 14 14 वार्षिक परीक्षाको नतिजा प्रकाशन, यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट रहेको छ। यसको डेट चाहिँ हेरौँ, एक्सपेक्टेड डेट कति छ भने 2081 असार दोस्रो हप्ताभित्र।
असारको दोस्रो हप्ताभित्र चाहिँ रिजल्ट अनि हुनु पर्यो, रिजल्ट प्रकाशित हुनु पर्यो। यसको हिसाबले रिजल्ट प्रकाशित चाहिँ असारको दोस्रो हप्ताभित्र, त्यसपछि यदि रिटोटलिङ गराउनु पर्ने छ भने ठिक 15 दिनभित्र हुनु पर्यो। पुनर्योग रिटोटलिङको रिजल्ट चाहिँ अनि त्यो कम्पार्टमेन्ट ब्याक लागेको हुन्छ नि, फेरि एक्जाम दिन मिल्छ, त्योभन्दा अगाडि चाहिँ त्यसको रिजल्ट आउनु पर्यो। अनि फेरि यदि ब्याक लागेको छ भने, यदि फेल हुनुभएको छ भने त्यसको चाहिँ एक्जाम कहिले सञ्चालन हुन्छ भने 2081 साउन तेस्रो हप्ता। यसको हिसाबले हेर्ने हो भने रिजल्ट चाहिँ हामीहरूको असारको दोस्रो हप्ताभित्र आउनुपर्ने हो, यदि कुनै टेक्निकल प्रब्लम आएन भने। यदि टेक्निकल प्रब्लम आयो भने योभन्दा डिले पनि हुनसक्छ, लेट पनि, ढिलो पनि हुनसक्छ। यो चाहिँ त्यो एनएबीको वार्षिक कार्य तालिका। हामी एसी 2080 परीक्षा सम्पन्न गरेर उत्तर पुस्तिका पनि परीक्षण गर्ने कार्य करिब करिब अन्तिम चरणमा पुऱ्याएको अवस्था छ। हामीले नतिजा असारको दोस्रो हप्ताभित्र प्रकाशन गर्न सक्छौँ होला।